नमस्ते सबैजनालाई। अब हामीले अगाडि नै केमिस्ट्री र म्याथ अनि त्यहाँपछि फिजिक्सको कोर्समा के चेन्ज आयो त क्लास 12 मा हैन। अब त्यो कुराहरूलाई हामीले पहिला नै डिस्कस गरिसक्यौँ। अब आज चाहिँ हाम्रो बायोलोजी रहेको छ। सो बायोलोजीमा के चेन्ज भयो त्यो कुरालाई डिस्कस गर्दैछौँ है त। सो अब यदि हामीले फिजिक्समा भएको चेन्ज अनि त्यहाँपछि केमिस्ट्रीमा भएको चेन्जहरू हेर्ने हो भने बायोमा त्यति धेरै चेन्ज देखिँदैन है। धेरै कुनै पनि कुराहरू क्लास 11 मा पनि सरेको थिएन अथवा क्लास 11 मा बाट यता पनि सरेको छैन। सो पहिला जस्तो थियो त्यस्तै नै छ। तपाईलाई म सुरुमा देखाइदिन्छु। यहाँ चाहिँ छ हाम्रो एनाटोमी एन्ड फिजियोलोजी अफ अर्गानिजम। यहाँ पनि त्यही छ, प्लान्ट एनाटोमी र प्लान्ट फिजियोलोजी नै छ। अब भित्र पढ्ने कुराहरू पनि त्यही नै छ, जस्तै टिस्युको कन्सेप्टहरू, मेरिस्टेमेटिक र पर्मानेन्ट टिस्युहरू छ दुईटैमा हैन। अब यो इन्टर्नल स्ट्रक्चरहरू छ, डाइकोट, मोनोकोट, रुट हैन, स्टिम अनि लिफहरूको बारेमा, अनि तिनीहरूको सेकेन्डरी ग्रोथ जुन चाहिँ डाइकोट स्टिमको सेकेन्डरी ग्रोथको बारेमा। यी कुराहरू नै छ हाम्रो एनाटोमी अफ प्लान्टमा। र हाम्रो फिजियोलोजी अफ प्लान्टमा चाहिँ के छ त भन्दाखेरि वाटर रिलेसन छ, फोटोसिन्थेसिस छ हैन। अब रेस्पिरेसन, ग्रोथ अनि त्यसपछि प्लान्ट मुभमेन्ट छ, यता पनि त्यही नै छ। सो यो दुईटालाई तपाईले कम्पेयर गर्नुभयो भने सेम नै देख्नुहुन्छ यसभित्र पढ्नुपर्ने कुरा पनि। अब हाम्रो सेकेन्ड युनिट छ जेनेटिक्स। अब जेनेटिक्स चाहिँ एकदमै ठुलो युनिट हो है। अब यहाँ चाहिँ एकदम थोरै उमा दिएको होला, पक्कै पनि यति डिटेलमा चाहिँ दिएको छैन। अब यहाँ तपाईँले हेर्नुभयो भने रेस्पिरेसन छ हैन। यो चाहिँ हामीले अगाडि नै हेर्छौँ, प्लान्ट हर्मोन छ र यहाँ चाहिँ प्लान्ट ग्रोथमा केही कुरा चाहिँ एड गरे जस्तो देखिन्छ है। जस्तै यो सिडको जर्मिनेसनहरूको बारेमा, डर्मेन्सीको बारेमा, यी कुराहरू चाहिँ एड गरे जस्तो देखिन्छ। तर अब एकचोटि किताब आएपछि नै थाहा हुन्छ यो एड गरेको छ कि छैन भन्ने। अब हाम्रो सेकेन्ड युनिट छ जेनेटिक्स। अब जेनेटिक्समा चाहिँ हामीले यो इलिमेन्ट अफ हेरिडिटीको केही इलिमेन्टहरू, डिएनए र आरएनएहरू, जेनेटिक कोडहरू, जिनहरू, भेरिएसनहरू हैन। अनि त्यहाँपछि जेनेटिक एक्सप्रेसन, यसको रेगुलेसनहरूको बारेमा पढ्नुपर्छ। यता पनि सेम नै हो तपाईँले हेर्नुभयो भने। अब यसमा मेन्डेलियन जेनेटिक्सको बारेमा छ, जहाँ चाहिँ हामीले मेन्डलको एक्सपेरिमेन्टहरू अनि ल अफ इनहेरिटेन्सहरू पढ्नुपर्छ हैन। त्यसपछि हाम्रो लिङ्केज एन्ड क्रसिङ भन्ने पनि छ। सो पुरानो र नयाँमा सेम नै छ र यो जेनेटिक्स एकदमै ठुलो च्याप्टर हो है त। अब हाम्रो छ युनिट 3, जहाँ चाहिँ हाम्रो ओल्ड कोर्समा हेर्ने भने डेभलपमेन्टल बायोलोजी लेखिरहेछ। सो नयाँ कोर्समा हेर्ने भने चाहिँ हाम्रो इम्ब्रियोलोजी छ है त। सेम नै हो यो दुईटा, इम्ब्रियोलोजी र डेभलपमेन्टल बायोलोजी भन्ने। अब यहाँ चाहिँ डेभलपमेन्ट एन्ड रिप्रोडक्सन अफ एन्जियोस्पर्म छ, यहाँ पनि सेम नै छ। यसमा पोलिनेसनको बारेमा छ, अनि डेभलपमेन्ट अफ मेल एन्ड फिमेल ग्यामेटोफाइटको बारेमा छ, डाइकोट र मोनोकोटको इम्ब्रियोको डेभलपमेन्टको बारेमा छ, र इन्डोस्पर्मको कन्सेप्टहरू छ। सो सेम नै छ यसमा डेभलपमेन्टल बायोलोजीमा पनि। र माथि भएको कुराहरू चाहिँ यही जेनेटिक्सको रहेको पार्ट हो, म्युटेसन र पोलिप्लोइडी भन्ने। अब हाम्रो छ अर्को एप्लिकेसन अफ बायोलोजी, जहाँ चाहिँ हामीले बायोटेक्नोलोजीको बारेमा, टिस्यु कल्चरको बारेमा हैन, अनि ब्रिडिङ टेक्निकको बारेमा यी कुराहरू चाहिँ पढ्नुपर्छ। जेनेटिक इन्जिनियरिङको एप्लिकेसनहरू, फर्मेन्टेसन टेक्नोलोजीहरू पढ्नुपर्छ। यता पनि सेम नै छ है त, यहाँ बायोटेक्नोलोजी भन्ने पार्ट छ। सो यही बायोटेक्नोलोजी भन्ने पार्ट र एप्लिकेसन अफ बायोलोजी भन्ने पार्ट एउटै नै हो। सो यसमा पनि त्यही प्लान्ट ब्रिडिङहरूको बारेमा, टिस्यु कल्चरको बारेमा हैन, अनि पेस्टिसाइडहरूको बारेमा, जेनेटिक इन्जिनियरिङको बारेमा यही कुराहरू नै छ। अब हाम्रो सेकेन्ड युनिट जुलोजीमा जाम हामी। यसमा चाहिँ सुरुमा एनिमल टिस्युको बारेमा छ, यता पनि सेम नै हो। सो यहाँभित्र पढ्नुपर्ने कुराहरू पनि सेम नै छ। जस्तै यहाँ चाहिँ हामीले के पढ्नुपर्छ भने एनिमल टिस्युको सुरुमा इन्ट्रोडक्सन त हेर्नै पऱ्यो र त्यसको टाइपहरू हेर्नु पऱ्यो। त्यसको टाइपभित्र के पर्छ त हाम्रो इपिथेलियल टिस्युहरू, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्युहरू हुन्छ, जसको चाहिँ स्ट्रक्चर, फङ्सन र हामीले लोकेसनहरू हेर्नुपर्छ है। र डेभलपमेन्टल बायोलोजी भन्ने चाहिँ यता पनि त्यही नै छ। यसमा हामीले डेभलपमेन्ट अफ फ्रग हेर्नुपर्छ है। त्यसमा हुने ग्यामेटोजेनेसिसहरू, स्पर्मेटोजेनेसिसहरू र उगेनेसिसहरू चाहिँ हामीले हेर्नुपर्छ। र यसमा अब
फर्टिलाइजेसन प्लास्टुलेसन र ग्रास्टुलेसनको बारेमा पनि छ दुईटैमा, ओल्डमा पनि न्यूमा पनि। सो यसमा कुनै पनि चेन्ज छैन है। तपाईँले हेर्नुभयो भने डेभलपमेन्टल अफ फ्रग अथवा डेभलपमेन्टल बायोलोजीमा कुनै पनि चेन्ज छैन जुलोजीमा। अर्को हाम्रो च्याप्टर छ ह्युमन बायोलोजी। अब यसमा पनि कुनै चेन्ज आउने कुरै भएन है। पहिला जति थियो पहिला नै सफिसियन्ट थियो यसमा पढ्नुपर्ने कुराहरू, अहिले पनि त्यही नै छ, केही कुरा हटाएको चाहिँ छैन है त। सो यसमा चाहिँ त्यही हो, हामीले सिस्टमहरूको बारेमा पढ्नुपर्छ। जस्तै सुरुमा डाइजेस्टिभ सिस्टम अथवा न्युट्रिसन भयो, अनि रेस्पिरेटरी सिस्टमको मेकानिजम भयो है, सर्कुलेटरी सिस्टम भयो, नयाँमा पनि त्यही नै हो, एक्सक्रिटरी सिस्टमहरू, नर्भस सिस्टम, अनि त्यसपछि सेन्स अर्गानको बारेमा, अनि त्यहाँपछि हाम्रो इन्डोक्राइनोलोजी, यो चाहिँ अब भन्छ ग्ल्यान्डुलर सिस्टम जस्तो बुझौँ होइन, अनि रिप्रोडक्टिभ सिस्टमहरू। त्यसपछि हाम्रो छ यता चाहिँ हाम्रो ह्युमन पपुलेसनको बारेमा छ, यता पनि छुट्टै नै पार्ट दिइरहेको छ होइन। सो ह्युमन पपुलेसन इन हेल्थ डिसअर्डर भन्ने यो दुइटै एउटै हो है त, ठिक छ। र यसमा चाहिँ यसमा यही ड्रग, अल्कोहल, स्मोकिङ एब्युजहरूको बारेमा छ, यता पनि सेम नै छ। तपाईँले हेर्नुभयो भने यो ड्रग एब्युज, अल्कोहलिजम, स्मोकिङहरूको बारेमा हामीलाई दिएको छ। र यहाँ चाहिँ एप्लाइड बायोलोजी भन्ने छ है त। सो एप्लाइड बायोलोजीमा हामीलाई एप्लिकेसन अफ जुलोजीको बारेमा दिएको छ। यहाँ पनि छ एप्लाइड बायोलोजी, नभएको चाहिँ होइन, एप्लिकेसन अफ बायोलोजी भन्ने छ। सो यहाँ पनि त्यही नै हो। अब यसमा चाहिँ यो टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको बारेमा छ, पुरानोमा पनि थियो है। अब यसमा चाहिँ यो जेनेटिकल्ली मोडिफाइड अर्गानिजमको कन्सेप्टहरू छ, ट्रान्सजेनिक है त, दुईवटा जिनबाट बनेको, र पोल्ट्री फार्मिङ र फिस फार्मिङको बारेमा छ। यता पनि सेम नै छ, तपाईँले हेर्नुभयो भने है, अर्गन ट्रान्सप्लान्टेसनहरू, अनि त्यसपछि पोल्ट्री फार्मिङ र फिस फार्मिङको बारेमा यी कुराहरू नै छ तपाईँले हेर्नुभयो भने। अब यहाँ चाहिँ माइक्रोबियल डिजिज भनेर दिएको छ, यता चाहिँ डिजिज भन्ने यो माथि नै थियो, ह्युमन डिजिज भनेर माथि नै दिएको हुन्थ्यो। यहाँ चाहिँ के छ त, यतातिर दिएको छ है त, तल माइक्रोबियल डिजिज र एप्लिकेसन अफ माइक्रोबायोलोजी भनेर दिएको छ, जहाँ चाहिँ यो माइक्रो अर्गानिजमको रिस्कको बारेमा छ, इन्ट्रोडक्सन छ, कजेटिभ एजेन्टहरू छ, सिम्पटम र प्रिभेन्सन अनि कन्ट्रोल छ है त। के डिजिजहरूको बारेमा जस्तै टाइफाइड, ट्युबरकुलोसिस, एचआइभी इन्फेक्सन, कोलेरा, इन्फ्लुएन्जा, हेपाटाइटिस, क्यान्डियासिस होइन। र भ्याक्सिनको बारेमा पनि दिएको छ है, त्यो पुरानोमा पनि छ भ्याक्सिन, एन्टिबायोटिक भ्याक्सिन भन्ने। र यसमा चाहिँ यो एप्लिकेसन इन डेरी एन्ड बेभरेज इन्डस्ट्री भनेको चाहिँ यहाँ फर्मेन्टेसनहरूको बारेमा पढ्नुपर्छ यसमा। र यहाँ चाहिँ के छ त, माइक्रोबियल कन्टामिनेसन अफ वाटर, सिवेज, अनि ड्रिङ्किङ वाटर ट्रिटमेन्टहरूको बारेमा छ, र बायो कन्ट्रोल एजेन्टहरूको बारेमा छ, ठिक छ। सो यति नै हो हाम्रो पुरानो र नयाँ कसो कम्पेरिजन चाहिँ है। बायोलोजीको पनि सकियो। अब चाहिँ बिस्तारै म सबैको कोर्स कन्टेन्टको बारेमा लिएर आउनेछु है। सबै सब्जेक्टको लेक्चरहरू आउने नै छ। तपाईँले लेक्चरहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। ल, धन्यवाद।